आम नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। र हिजो हामीले श्रद्धा र प्रेम र त्यो प्रेमका बारेमा केही चर्चा संक्षिप्तमा गरेका थियौं। यो अन्तरङ्ग वृत्ति र त्यहाँभित्र भएका अनेक प्रकारका हाम्रा त्यो चित्तका वृत्तिहरू र त्यसबाट आउने परिणाम र प्रभावहरू र त्यसले निम्ताइदिने अवस्थितिहरू र त्यहाँ भित्र रहेका अनेक प्रकारका क्लेशहरू, अभिनिवेशहरू, रिसराग द्वेषहरू, घृणाहरू कहाँबाट आउँदो रहेछ त भन्दाखेरि त्यो हाम्रो अन्तरङ्ग जगत भित्रबाट, मनभित्रबाट। सादा भाषामा भन्दा त्यो सबै मनभित्रबाट थियो त, तर त्यो मनलाई नि कसैले चलाइदिइरहेको थियो। अर्थात् त्यो मनमा कहाँबाट त्यो प्रभाव पर्छ र त्यसको ती प्रभावित भएर त्यस्ता कर्मतिर अभिप्रेरित गरिरहेको छ। के हुन् यी चिज आदि इत्यादिको बारेमा यहाँहरूलाई संक्षिप्तमा भए पनि हामीले चर्चा गर्दै आइरहेका थियौं। र आजको विषयवस्तु के छ त भन्दाखेरि भक्ति र श्रद्धा प्रेम नि ईश्वरीय शक्ति हो, अर्थात् ईश्वरीय सत्ता हो। त्यो दिव्य छ, त्यो शाश्वत छ। यतापट्टि आज हामी चर्चा गर्न गइरहेका छौं। त्यस कारणले गर्दा आजको विषय के छ त भन्दाखेरि भक्ति, श्रद्धा, प्रेम नि ईश्वरीय शक्ति। र हिजो हजुरहरूलाई मैले निवेदन गरेको थिएँ, त्यो प्रेम जहाँ संकीर्णता, स्वार्थ, वासना आदि इत्यादि भएर जुन गरिने त्यो प्रेम हो अनन्तगतता, त्यो अत्यन्तै घातक परिणाम त्यसले दिन्छ है जीवनमा। त्यसले असाध्य दुःखको अनुभूति गराइदिन्छ। दुखान्त जीवनलाई त्यतातिर अग्रसर गराइदिन्छ। र त्यतापट्टि मानिसहरूको अज्ञानता, भ्रमका कारण मानिसहरू आज त्यो उल्टो बाटोतिर नै संसारका मानिसहरू लागिरहेका छन्। के का लागि त भन्दाखेरि त्यो इन्द्रिय सुखको लागि। त्यहाँबाट त्यो क्षणिक त्यो इन्द्रिय सुख प्राप्ति र त्यसैलाई नै सुख हो भनेर मानिसहरूमा जुन भ्रम छ, जुन प्रकारको अज्ञान छ, त्यो नै दुःखको मुख्य कारण हो। यस्तो प्रकारको छ। र यसैमाथि पतञ्जलि के भन्नुहुन्छ भन्दाखेरि अविद्या अस्मित राग देश अभिनिवेश क्लेशः, यस्तो प्रकारको। यो श्लोकपट्टि अगाडि पनि मैले केही संक्षिप्तमा यहाँहरूलाई चर्चा गरिसकेको थिएँ। तर यो सूत्र सर्वव्यापी सूत्र भएको हुनाले गर्दा सबैतिर ती यो सूत्र त्यतिकै ती लाग्दछ। यो त्यतिकै यसको ती अपरिहार्य छ। र आज त्यही श्लोकलाई मैले यहाँ पुनः दोहोऱ्याइरहेको छु। त भक्ति र श्रद्धा प्रेममा पनि यसले ल्याउने प्रभाव र त्यो शुद्ध, त्यो चैतन्य पवित्रता, त्यो प्रेम, त्यो दिव्य शाश्वत प्रेम पट्टि छेकबार गर्ने यस्ता प्रकारका ती हाम्रा ती क्लेशहरू जुन छ, त्यसले हामीलाई शुद्ध र चैतन्य त्यो विशुद्ध भावमा चाहिँ हामीलाई चाहिँ लान सक्दो रहेछ। त्यस कारणले अब म यहाँहरूलाई के निवेदन गर्न गइरहेको छु भने संसारमा कुनै पनि वस्तुहरू त्यसको भक्ति गर्नु भएन भने त्यो प्राप्ति छैन। चाहे त्यो भौतिकता हो, त्यो आध्यात्मिक हो, आदि दैविक होस्, त्यसप्रतिको तपाईको भक्ति नै त्यतापट्टिको त्यो के छ त भन्दा प्राप्ति। प्राप्तिको एउटै लक्ष्य, एउटै मार्ग के हो? भक्ति। चाहे त्यो भौतिकता होस्, चाहे आध्यात्मिक होस्, आदि दैविक होस्। अत त्यस कारणले गर्दा यो संसारमा मानिसहरू के छ त भन्दाखेरि एउटा ती युवकले युवतीलाई ती प्राप्ति गर्न चाहन्छ भने त्यसप्रतिको भक्ति उसले गरेकै हुन्छ। हेर्नुस् विचित्र सत्ता छ। र त्यतिकै उसले त्यो श्रद्धा पनि गरिएको हुन्छ।
त्यत्तिकै माया स्नेह पनि गरेको हुन्छ र त्यो गर्नु पनि पर्छ, यो दिव्यता हो। तर यहाँ के भन्न खोजियो त भन्दाखेरि यदि त्यो भक्ति, श्रद्धा र त्यो प्रेममाथि त्यो शुद्ध स्वरूप र त्यो विशुद्ध त्यो परम ब्रह्म शक्ति अर्थात् आद्य शक्ति, आदि शक्ति, दिव्य शक्ति अर्थात् त्यो सृष्टिको सबभन्दा सुन्दर शक्ति, जे नाम दिएर त्यसलाई हामी पुकार्यौं, जे नाम दिएर त्यसलाई सम्बोधन गरौं, त्यो ती विशुद्ध भाव र शुद्ध भावमा भएको हुनाले गर्दाखेरि ती त्यतापट्टि जब हाम्रो चिन्तनहरू र बोधहरू हुँदैन र त्यतापट्टि हाम्रो त्यो ज्ञान हुँदैन, तबसम्म के छ त भन्दाखेरि संसारका मानिसहरू विभिन्न योजनाहरू बनाइरहेका हुन्छन्, सुन्दरभन्दा सुन्दर योजना। एक प्रकारको त्यहाँ भक्ति त देखियो। अब श्रद्धा, तर श्रद्धामा गएर त्यहाँ अक्सर मानिसहरू चिप्लिन्छन् र प्रेम त धेरै टाढा कुरा हो। त्यसपट्टि त्यो प्रेम, माया, ममता, स्नेह त्यहाँ प्रकट गर्न सकिरहेका हुँदैनन्। तर के छ त भन्दाखेरि बनावटी प्रेम र त्यस्ता प्रकारका अभिव्यक्तिहरू, त्यस्ता प्रकारका ती विचारहरू जसलाई चतुर्विद्या भन्दछन्, आज भोलिका मानिसहरू त्यो चतुर्विद्यामा अत्यन्त निपुण भएका छन् र यो एक प्रकारको अलि भयावह अवस्था पनि हो। सर्वत्र क्षेत्रमा, सबै क्षेत्र त्यो चतुर्विद्या छिटो छरितोतिर ती मानिसहरू त्यतातिर आकर्षित छन् र त्यसैलाई प्रयोग गरिरहेका छन्। त ठिकै छ, त प्रयोग भइरहेको छ, यसमा किन चर्चा? यहाँहरूको जिज्ञासा हुन सक्छ। तर म यहाँ के भन्न गइरहेको छु हजुरहरूलाई भन्दाखेरि यदि तपाईको जीवनमा त्यो सरलता, त्यो सहजता, त्यो आनन्द यदि प्राप्ति गर्नु चाहनुहुन्छ, अर्थात् जुनसुकै ध्येय राखेर जुनसुकै कर्म गरे पनि सफलता चाहनुहुन्छ भनेदेखि यस्ता प्रकारका कटु चतुर्विद्याहरूको आवश्यकता छैन। यसले क्षणिक र छिटो यो माध्यम हुन सक्छ। अहिले सर्वत्र समाजमा जुनसुकै क्षेत्र होस्, त्यो यो सबै क्षेत्रहरूमा यसले जरा गाडेको छ। यस्तै प्रकारका अभिव्यक्तिहरू, यस्तै प्रकारका चतुर्विद्याहरू, यस्तै प्रकारका बठ्याइहरू अथवा रणनीतिहरू आदि इत्यादि अनेक प्रकारका सम्बोधन गरेर त्यसलाई सम्बोधित गरिन्छ। यस्ता प्रकारका क्रियाकलाप के भन्छ त यहाँ भन्दाखेरि त्यो ती क्लेशा हो। त्यो के छ त भने अत्यन्त संकीर्ण र स्वार्थका वशमा परेर र आसक्तिका वशमा गरेर गरिने निर्णय हो। अनन्तगत त्यो पनि स्वयं व्यक्तिको लागि पनि अत्यन्तै घातक र दुःखको परिणाम दिने खालका छन् र परिणाम दिइ पनि रहेका छन्। त्यसकारणले आजभोलि समाजमा यत्रतत्र सबै मानिसहरू अशान्त छन्। त्यो किन त भन्दाखेरि त्यस्तो व्यक्तिहरूलाई यो ज्ञानै भएन। त्यो भक्ति र श्रद्धा, प्रेम, म कुनै चिजपट्टि मैले अभिव्यक्ति गर्छु र प्रतिबद्ध गर्छु र मेरा बाणीहरू र मैले जे ती बोलेको छु त्यो म गर्न सक्छु कि सक्दिनँ, त्यसलाई म पुरा गर्न सक्छु कि सक्दिनँ आदि इत्यादिको ख्याल नगरिकन मसँग यति अनुभव छ, उति अनुभव आदि इत्यादि गरेर परिणाम दिन नसक्ने, परिणाम ल्याउन नसक्ने, तर चतुर्विद्याको दिन खुब प्रयोग गर्ने। यो के भनिन्छ त भन्दाखेरि यो ती भक्ति र श्रद्धा विमुख प्रेमको त टाढे, प्रेम त त्यहाँ देखिँदै देखिएन। त यहाँ के भन्ने हो त भन्दाखेरि यो सबै क्षेत्रतिर लागू हुने भएको हुनाले त्यो आध्यात्मिक क्षेत्रतिर पनि भौतिक क्षेत्र पनि यस्ता पाखण्डहरू, यस्ता पाखण्डीहरू ती अब धेरै हुनेछन् जसले यो संसारलाई अशान्त बनाइरहेका छन् र अशान्ति छ यो संसार सबै क्षेत्रतिर।
कुनै एउटा क्षेत्रको नाउँ किन लिने, सबै क्षेत्रतिर यस्ता ती व्यक्तिहरूको ती हावी हुनेछ र तीबाट ती के छ त भन्दाखेरि यो संसारको सुन्दर सृजना अब विनाशतिर ती अग्रसर हुनेछ। बडा सान्दर्भिक छ यी कुराहरू। यसरी ती यतातिर इसारा गर्नुहुन्छ र उहाँ के भन्नुहुन्छ, जब ती भक्ति श्रद्धा र प्रेम त्यो शाश्वत दिव्य शक्ति भएको हुनाले गर्दाखेरि त्यतातिर पवित्र भएर तिमी आऊ र यदि हाम्रो जीवनमा भक्ति श्रद्धा प्रेम राखेर मनलाई पवित्र बनाएर यसको शरणमा हामी जान्छौँ भनेदेखि अब हाम्रा जीवनमा त्यो सुख शान्ति त्यो आनन्द को शरणमा हामी पुग्नेछौँ। तर यो चिज छैन र त्यो प्रेम हो के जसलाई हामी माया गर्छौँ या मायाको नाटक गरिरहेका छौँ। यी चिजहरू हाम्रो जीवनमा धेरै मूल्यवान छन्। यी चिजहरूले हाम्रो जीवनमा धेरै ती उतार चढावको अवस्थाहरू सृजना गरिदिन्छ र यही चिजहरू जब हामी गम्भीरसँग बोध गर्न सक्दैनौँ र प्रत्येक मानिसहरूमा मसँग यो ज्ञान छ इत्यादि अनुभव छ, यी सारा अहङ्कार वृत्ति लिएर बसिरहेका छौँ, त्यसबाट केही परिणाम निस्किनेवाला छैन। तर यहाँहरूलाई बिन्ती गरे चाहिँ जब पवित्रता शुद्धता र तपाईँ जे बोल्नुहुन्छ र त्यसपट्टिको तपाईँको भक्ति श्रद्धा र प्रेम त्यो प्रष्ट रूपले देखिन्छ। त यहाँ विषय यो थिएन, यो प्रसङ्ग बस मैले अलिकता कोटेँ। यहाँ विषय के थियो त भन्दाखेरि भक्ति र श्रद्धा प्रेम त्यो ईश्वरीय शक्ति कसरी भयो त आज यो संसारमा हेर्नुहोस्, यही शक्तिले यो संसारलाई सञ्चालित गरिरहेको छ। प्रत्येक मानिसहरू एकका अर्का भक्ति छन्, त्यो आसक्तिका वशमा भएर भक्ति गरून्, अर्थात् आफ्ना स्वार्थवश भक्ति गरून्। तर यो संसारको कुनै न कुनै रूपले कसैको भक्ति गर्छ र श्रद्धाको अभिनय पनि गर्छ र प्रेमको पनि अभिनय अभिव्यक्ति दिइरहेको छ। यी हैरान हुने दृश्य छ, यी बडा विचित्रता छ। त महापुरुषहरूले के भने त भन्दाखेरि यो संसारलाई तिमी शुद्ध पवित्र भएर प्रेम गर, तब मात्र तिम्रो जीवनमा अब त्यो सुख शान्ति आनन्दको अनुभूति हुनेछ। होइन भनेदेखि यी संकीर्णता स्वार्थ र वासनाका वश र आसक्तिका वशमा परेर र स्वार्थ परिपूर्तिका वशमा परेर कुनै कर्म गर्छौ भनेदेखि त्यसबाट के हुन्छ त भन्दाखेरि केही परिणामहरू अर्थ लाभहरू आफ्ना स्वार्थ परिपूर्तिहरू होलान्, तर त्यताबाट त्यो हाम्रो जीवनमा त्यसले सुख शान्ति आनन्द दिनेवाला छैन। जबसम्म त्यो भक्ति त्यो श्रद्धा र प्रेम के हो र त्यसका कस्ता प्रकारका भूमिकाहरू छन् र कस्ता प्रकारका संस्कार आदि कर्महरू छन्, आचरणहरू छन् र कस्तो प्रकारको साधनाहरू छन् आदि इत्यादिमा जब हामी अनभिज्ञ रहन्छौँ तबसम्म जीवन उल्झनै उल्झन, यस्तै उल्झनमा परेर संसारमा हरेक मानिसहरू एक अर्कापट्टि घृणा गर्छ। एउटा मान्छेलाई विश्वास गर्यो, प्रेम गर्यो, श्रद्धा गर्यो, यो मान्छेले केही गरिदिन्छ भनेर मानिसहरू जान्छन् र त्यही मान्छेबाट त्यही अब त्यही धोका हुन्छ, अन्तर्घात हुन्छ, विश्वासघात हुन्छ। अब त्यसबाट ती विक्षिप्त भएर अनेक प्रकारका हत्या हिंसादि र अनेक प्रकारका विसङ्गतिहरू युक्त भएर प्रतिशोध लिइरहेका छन्। यो दुईटै परिदृश्य गलत छन्। यो दुईटै परिदृश्यबाट चाहिँ आज संसार आक्रान्त छ
यसैबाट प्रताडित छ संसार। उल्लु बन्ने र उल्लु बनाउने यो क्रम छ। जब सत्य र शाश्वत यी चिजहरूमा हाम्रो बोध हुँदैन, तबसँग के छ त भन्दाखेरि अनेक प्रकारका प्रपञ्च रची समाजमा एउटा युवकले एउटा युवतीमाथि गर्ने व्यवहार, एउटा मालिकले आफ्ना नोकरहरूमाथि गरिने व्यवहार, नोकरले मालिकमाथि गरिने व्यवहार, एउटा अफिसका कर्मचारी अफिसपट्टि गर्ने व्यवहार, एउटा राष्ट्रका कर्मचारीले राष्ट्रपट्टि गर्ने व्यवहार आदि इत्यादि के छ त भन्दाखेरि त्यहाँ ती बनावटी प्रेम, बनावटी श्रद्धा र भक्तिको अभिव्यक्ति दिइरहेको छ। त्यसै गरी आध्यात्मिक क्षेत्रमा पनि त्यो बनावटी ईश्वरको नाउँ लिएर, ईश्वरका गुणानुवाद गरेर, ईश्वरका ठुल्ठुला ती तपाईँको धामहरूका कुरा गरेर र ईश्वरको ती त्यो अदृश्य शक्तिको बारेमा कुरा गरेर अनेक प्रकारका सर्वत्र अर्थात् त्यो धर्मको नाममा भए पनि धर्मपट्टि प्रेम र आस्था, त्यो भक्ति प्रगाढ देखाउने, ठिक त्यही धर्मको अनुसार ती विपरीत आचरणहरू, हत्या हिंसादिहरूतिर लाग्ने। संसारमा कुनै पनि यस्तो धर्म छैन जसले हत्या र हिंसामा प्रशय दियोस्, त्यसलाई बढावा गरोस्। त यो सर्वत्र अहिले के भइरहेको छ त भन्दाखेरि सर्वत्र यी चिजहरू त्यो अभाव जस्तो छ, तर सबैतिर व्याप्त भइसक्यो त्यो भन्न सकिँदैन। अझै पनि त्यस्ता सत्पुरुषहरू, महापुरुषहरू सबै क्षेत्रमा हुनुहुन्छ, त्यस्ता सज्जन व्यक्तिहरू सबैतिर हुनुहुन्छ जसले यो भक्ति, श्रद्धा र प्रेमको त्यो शक्ति बारेमा बुझ्नु भएको छ र त्यही मार्गमा हिँडेर आफूलाई बडा आनन्दित हुनुहुन्छ। आफ्नो जिम्मेवारी बडा हल्कासँग, जस्ता ठुल्ठुला जिम्मेवारीहरू पनि यदि हामीमा त्यो बोध छ, त्यसको साधना छ र त्यसलाई हामीले बुझेका छौँ, त्यो कर्तव्यबाट उन्मुख छौँ, उच्च मनोबल छ र दिशा र दशालाई परिवर्तन गर्ने हामीसँग त्यो सिप, जोस, जाँगर छ भनेदेखि त्यसले सहजै लक्ष्य प्राप्ति गर्नेमा कुनै दुविधै हुँदैन र दुविधा पनि छैन। त यही चिज चाहिँ के छ त भन्दाखेरि त्यो ईश्वरीय शक्ति, त्यो प्रेम र भक्ति श्रद्धापट्टि प्रकट गर्नुहुन्छ, तर त्यसको कार्यान्वयन गर्न सक्नुहुन्न। विशेष जोड दिएर चाहिँ हाम्रा महर्षि पतञ्जलि भन्नु भइरहेको छ। उहाँको चाहिँ यस्तो भाव छ। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि अनन्तो वै मनः बृहत् दारुणोपनिषद, निस्वार्थ निष्कामने शक्ति अर्थात् वासना हेतु, वासना यसका पनि चार प्रकारले विभक्त भएर बसेका छ। जस्तो वासनाहरूको हेतु, वासनाहरूको फल, वासनाहरूको आश्रय र वासनाहरूको आलम्बन, यस्ता प्रकारका त्यो हाम्रो चित्तवृत्तिमा आकर्षित गर्ने यस्ता त्यो शक्तिहरू अदृश्य रूपले छन् र त्यसले चाहिँ हाम्रा चाहिँ के गरिरहेका छन् त भन्दाखेरि अब वासनाले दुःखतिर लैदिन्छ र फलले जाति, आयु, भोग आदि इत्यादितिर चाहिँ हामीलाई चाहिँ त्यो विभिन्न प्रकारको भोग, दुःख, सुख, रोग आदि व्याधि इत्यादि भोगाइदिरहेको छ। आश्रय त अधिकार सहितको चित्त, त्यसभित्र असाध्यै हामी सानो सानो कुरामा पनि यो अधिकार, त्यो अधिकार आदि इत्यादि हरेक चिज अधिकार त्यस्ता आदि इत्यादितिर चाहिँ हामीलाई चाहिँ चित्त लैदिएको छ। आलम्बन, अब इन्द्रियहरूको त्यो सुख कसरी प्राप्त गर्न सकिन्छ त्यतातिर पनि त्यसले आकर्षित गरेर हामीलाई खेलाइदिरहेको छ। त्यो शाश्वत त्यो भक्ति र श्रद्धा प्रेममाथि यसका बाधकहरू यसरी बसिरहेको छ है भन्नुहुन्छ। र त्यसै गरी चाहिँ अहङ्कार कर्ता नपुरुष, पतन र वासनाको बीच नि यसको मुख्य कारण हो। अर्थात् वासना जो छ अहङ्कार पतनस्य मूलम। जब व्यक्तिहरूको जीवनमा यस्तो प्रकारको एउटा कठोर श्रम, जिज्ञासा
अनुसन्धान आदिबाट एउटा केही अनुभव प्राप्त गर्न सक्छन्। त्यो सबै क्षेत्रमा लागु हुने यो सूत्र भएको हुनाले त्यो आध्यात्मिक क्षेत्र होस्, भौतिक क्षेत्र हो, आदिदैविक क्षेत्र होस्, त्यहाँ एउटा अनुभव बटुलिएको हुन्छ। मानिसहरूले एउटा सिद्ध योग क्षेत्रको कुरा भएको हुनाले एउटा सिद्ध योगीहरू लामो समय साधना गरेर सिद्ध हुन्छन् र ठिक त्यसको विरुद्ध के पलाइदिन्छ त भन्दाखेरि अब म जति जान्ने, म जति ठुलो योग साधक, मलाई संसारले मानिदिनुपर्छ, मैले जति बुझ्या कसैले छैन आदि इत्यादि यस्तो प्रकारको त्यो वासनाले कति के गरिदिन्छ त भन्दाखेरि अब अहङ्कार जन्माइदिन्छ। अहङ्कार पतनस्य मूलम। मैले यो श्लोकलाई पटक पटक दोहोऱ्याइरहेको छु। त यही चिजको बोध जब हुँदैन मानिसहरूमा, यहाँ ठुल्ठुला साधक यहाँ कस्तो त भनियो त भन्दाखेरि यस्तो प्रकारको यो दिव्य शक्ति र जुन शाश्वत प्रेम छ त्यतापट्टि ठुल्ठुला ज्ञानी पुरुषहरू पनि त्यसको गहिराई र गम्भीरतालाई समाउन सक्दैन भन्न खोजिएको। यो दिव्य छ, यो शाश्वत छ, यो त्यति माथि स्तरको छ। यो भक्ति, श्रद्धा र प्रेम र जुन दिन यहाँ पुग्यो र यसलाई बोध गर्न सक्यो त्यो समाहार हितचित्तवृत्ति अथवा समभाववृत्ति, त्यो द्रष्टा र साक्षी भाव अर्थात् त्यो दिव्य आनन्द, त्यो सुखको अनुभूति सारा बोध भइदिन्छ, ज्ञान स्वत प्रकट भइदिन्छ। हैन त यस्तो प्रकारको यो दिव्य शक्ति छ। त्यसै गरी के भन्नुहुन्छ त भन्दाखेरि व्यक्ता सूक्ष्म गुणात्मना र सूक्ष्म भन्दा सूक्ष्म भाव वृत्ति नै त्यो त्यसका प्रकटले के छ त भन्दाखेरि गुणहरूको स्वरूप हो र तीबाट त्यो उत्पत्ति भइरहेको छ, त्यतातिर आकर्षित भइरहेछ। कुन त भन्दाखेरि चित्त यस्तो प्रकारको छ र यस्तो प्रकारको हामीलाई भक्ति, श्रद्धा र प्रेम त्यो दिव्य ईश्वरीय शक्तिबाट के छ विमुख गरिरहेछ र संसारका मानिसहरू यतातिर त भेगै पाउँदैनन्, यतातिर उनीहरूको हेक्कै हुँदैन। त्यस कारणले गर्दाखेरि आफआफ्नो स्वार्थ, काम, वासना आदि इत्यादि राखेर कसै एउटा केटाले एउटा केटीसँग प्रेम गर्छ, एउटा मान्छेले अर्को मान्छेसँग त्यस्तै प्रकारको व्यवहार गर्छ, एउटा मान्छेले अर्को मान्छेसँग मित्रता गाँच्छ, एउटा मान्छेले अर्को मान्छेसँग त्यस्तै प्रकारको सबै स्वार्थै स्वार्थ र वासना युक्त भएर यो संसारमा जुन गतिविधि भइरहेको छ र त्यो गतिविधिबाट के छ त भन्दाखेरि यो दिव्य चिजलाई न बोध गर्न सक्छ र न त्यसलाई प्राप्त गर्न सक्छ। बडा सुन्दर, कति गहिराईमा अभिव्यक्ति दिनुहुन्छ। अतिनागता स्वरूपतो सद्भवेरार्ध माणम कैवल्यपात 12औं श्लोक। र यस्तो किन हुन्छ त भन्दा अतीत र अनागत स्वरूपबाट नै धर्म र कालको भेद भइरहन्छ। अर्थात् पूर्व जन्मको त्यो सञ्चित कर्महरू आदि इत्यादिबाट पनि हाम्रा ती गतिविधिहरू त्यसरी आकर्षित भएर गइरहेको छ र यसैले नि हाम्रा मनोवृत्तिहरू गइरहेको छ त्यो दिव्य भक्ति, श्रद्धा र प्रेम, त्यो दिव्य ईश्वरीय शक्तिपट्टि। भन्न त हामी पटक पटक भन्छौँ व्यवहारमा, भक्ति, खूब भक्ति मार्गमा लाग्नु भएको छैन हजुर आजभोलि? खूब लागेको छ, खूब भक्ति, खूब मन्दिर जान्छ, मन्दिर, खूब सत्सङ्ग सुन्छ, सत्सङ्ग आदि इत्यादि त कुरा गरिरहेका हुन्छौँ। र कुनै एउटा वयस्कले एउटा वयस्कीसँग ऊ बिना बाँच्नै सक्दिनँ, ऊ मेरो जीवनको बरु उसको लागि सबै प्राण न्यौछावर गर्छु आदि इत्यादि। हेर्नुहोस्, कुनै सङ्घ संस्था, त्यो सङ्घ संस्थाको त कुरै नगर्नुहोस्, त्यो बिना त म जीवनमा परिकल्पना गर्न सक्दिनँ आदि इत्यादि। कुनै पनि यस्तो क्षेत्रमा मान्छेले यस्तो प्रकारको आसक्त भएर दिएका अभिव्यक्ति र अभिवृत्ति हुन्। यतातिर हामी पहिला सजग रहौँ। प्रत्येक मान्छेहरू यहाँ के गरिरहेको छ त भन्दाखेरि
आफू भ्रमित छ र अरूलाई भ्रमित दिएर म उज्यालोतिर लैरहन्छु, लगिदिन्छु भन्ने ती यस्ता प्रकारका अभिव्यक्ति दिइरहेको हुन्छ। यो नै संसारको सबभन्दा ठुलो के छ त भन्दाखेरि दुःखगामिनी मार्ग थियो। त्यो दुःखतिर लैदिने खालको थियो र त्यसले दुःख आमन्त्रण गरिरहेको थियो। तर यही संसारको अब यो बडा विचित्रता छ, दुःखतिर जाने र दुःखलाई आमन्त्रण गर्ने र दुःखतिर नै आकर्षित हुने जुन चित्तवृत्तिको जुन स्वरूप छ, अब त्यो अनायास सुख र शान्ति खोजिरहेको कसरी सम्भव छ महाराज? त आदि इत्यादि जब उल्टो बाटो जान्छ भने हरेक घटनाहरू यस्ता घटिएका छन्। कहीँ हिंसा भएको छ, कहीँ आत्महत्या भएको छ, कहीँ राग द्वेष गर्छ, कहीँ रुवाबासी छ, कहीँ घृणा छ, कहीँ आक्रोश छ, कहीँ हिंसा छ आदि इत्यादि सारा संसारमा यी गतिविधि यसको अनभिज्ञताको कारणले भएको छ। त्यसकारणले यतातिर हाम्रो जिज्ञासा जाओस् भन्दै नासतो विद्यते भावो न भावो विद्यते सतः, त्यो सत्यतिर हामी आकर्षित दिउँ। त्यो दिव्य र भव्य भक्ति श्रद्धा प्रेम के हो र त्यो ईश्वरी शक्ति के हो, यतातिर सबैजनाको त्यो जिज्ञासा जाओस् भन्नका हेतु हामीले यी बोलिरहेका छौँ। र यति भन्दै आज मेरा यी वाणीहरू यी विश्राम लिन्छ। हरि ओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शान्ति शान्ति शान्ति।